यात्रा सबैलाई मन नपर्ला, तर जसलाई यात्रा मनपर्छ उसलाई प्रकृति मनपर्छ। प्रकृति मन पराउनेहरूलाई म मन पराउँछु। त्यसैले त प्रकृतिलाई मैले अक्सर पढ्ने दुस्साहस गर्छु। उसले पनि मलाई पढोस् भनेर बेला बेलामा आफै पुग्ने गरेको छु। यसै क्रममा यो पटक ढोरपाटनको बोकीपाटनलाई पढ्न पुगेँ। थाहा छैन खै मैले उसलाई कति पढेँ र उसले मलाई कति पढ्यो। जति मैले उसलाई पढेँ लाग्छ अझै धेरै पढ्न बाँकी नै रह्यो। यो वर्षको मनसुन यात्रा गरेकै थिएन। कतै त जानै पर्छ भनेर सोचिरहेका बेला गिफ्ट ढोरपाटन अर्थात् ग्रिन आइडेन्टिटी फर टुमोरो भविष्यका लागि हरित पहिचान भन्ने संस्थाले जलवायु परिवर्तनको लागि विश्वव्यापी एकता भन्ने नारासहित 3 दिने ढोरपाटन बोकी पदयात्राको तयारी गरेपछि यो संस्थाको अध्यक्ष रमिता पुन मिसको निमन्त्रणामा म पनि यो यात्रामा जोडिएँ र यसपटक यो वर्षको वर्षातको मेरो पहिलो यात्रा ढोरपाटन र यहाँको बोकीपाटनतिरको भयो। यस यात्रामा म मात्रै होइन, विभिन्न जिल्लाका हामी करिब 40 जना पदयात्रीहरू जोडिएका थियौँ। यात्रा निकै उत्साहपूर्ण र अविस्मरणीय रह्यो। हामीसँगै तपाईहरूलाई पनि यो यात्राको अनुभव र यात्रामा हामीले देखेको सुन्दरता देखाउन यो भिडियो ल्याएको छु। आउनुहोस् सँगै यात्रा गरौँ। यो हो बुर्तिबाङ। यसलाई ढोरपाटनको प्रवेशद्वार पनि भनिन्छ। बडीघाट नदीको छेउमा रहेको यो बजारमा कुनै एक समय मानिसहरूको निकै चहलपहल हुन्थ्यो। अहिले मध्य पहाडी लोकमार्गसँग जोडिएसँगै यो स्थान अझै महत्त्वपूर्ण बनेको छ। ढोरपाटनको यात्रा गर्नेहरूका लागि त झनै महत्त्वपूर्ण। ढोरपाटन पुग्न काठमाडौँबाट पोखरा हुँदै बागलुङको बुर्तिबाङ पुग्नुपर्छ। हाम्रो यात्रा साउनको 11 गते काठमाडौँबाट पोखरा हुँदै मध्य पहाडी लोकमार्गको बाटो बुर्तिबाङसम्म रात्रि बसमा चढेर सुरु भयो र बुर्तिबाङ अर्को दिनको बिहान पुगियो। बुर्तिबाङमा हामीलाई रमिता मिसले स्वागत गर्नुभयो र केही समय बुर्तिबाङमै होटलमा आरामसँगै यात्रामा चाहिने सरसामानको किनमेल गर्यौँ। बुर्तिबाङमा बाहिरबाट आउने सबैजना भेला भएर जाने योजना थियो, तर भेला हुन समय लाग्ने भएर हामी भने दिउँसोको खाना खाएर यहीँको साथीहरूसँगै समूह बनाएर ढोरपाटनतर्फ लाग्यौँ। यात्राको क्रममा निसी र भुजी खोलाको सुन्दर सङ्गमसँगै भुजीको सहारा बन्दै विभिन्न ठाउँहरूमा आकृतिसहित झरेका झरनासँग रमाउँदै गाडीको झ्यालबाट आँखाले देखिने सम्मको दृश्यलाई निहाल्दै अघि बढ्यौँ। करिब 1 घन्टाको यात्रापछि निकै सुन्दर गाउँ देखियो। यो हो बोबाङ गाउँ। बुर्तिबाङबाट ढोरपाटनसम्मको यात्रामा पर्ने सबैभन्दा ठुलो गाउँ हो बोबाङ। यहाँका मानिसहरू नै यो वर्षाको समयमा माथि ढोरपाटनमा बस्नुहुन्छ र बोकीतिर गोठालो जीवन नै बिताउनुहुन्छ। तर हिउँदे मौसममा भने सबैजना तल झरेर यही बोबाङमै बसोबास गर्नुहुन्छ। हाम्रो नाम के रे? बिहान। हामी कहाँ छौँ अहिले? बोबाङ। कुन गाउँ हो बोबाङ भने चाहिँ? ढोरपाटनको बोबाङ। ए ल, अहिले चाहिँ हामी बोबाङमा छौँ। उहाँ हुनुहुन्छ हाम्रो बिहान। बिहान के? बिहान बिका हुनुहुन्छ है। ल, बोबाङ गाउँबाट हेलो गर त। हात खोइ हल्ला गयो। हात खोइ हल्ला गयो। खोइ त हल्ला। पछाडि खोइ पछाडिको। निकै नै सुन्दर यो गाउँको केही समय अवलोकन गरेर हामी फेरि उकालो यात्रा अगाडि बढाउँछौँ। यो यात्रामा हामीलाई प्रकृतिले कुहिरोसँग लुकामारी खेल्दै जिस्काइरहेको थियो। यसरी सिमसिम पानी र कुहिरोसँग हामी पनि जिस्किँदै बुर्तिबाङबाट करिब 3 घन्टामा ढोरपाटनको चेक पोइन्टमा पुग्यौँ।
र हाम्रो नामहरू सेनाहरूलाई टिपायौँ र फेरि अगाडि बढ्यौँ। यही पोस्ट नजिकै निर्माण गरिँदै थियो ठुलो अक्षरले लेखिएको ढोरपाटन। यहाँबाट हामी पाटनको होमस्टेतर्फ ओह्रालो लाग्यौँ। ओह्रालो लागेपछि ढोरपाटनको फाँटको सुन्दर दृश्यको सुरुवात भयो। केही समय बाटोको दृश्य गाडीबाटै अवलोकन गर्दै होटलतर्फ लागिरहँदा बीचमा उत्तरगङ्गा नदी पार गर्नुपर्ने थियो। तर बर्सातको मौसम, नदी हल्का बढेको थियो र हामी केही समय त्यहीँ अड्क्यौँ। केही बेरको पर्खाइपछि हामी नदी पार गरेर ढोरपाटनको सामुदायिक होमस्टेमा पुग्यौँ। त्यस रात खान बस्नलाई सामुदायिक होमस्टेमा व्यवस्था गरिएको थियो। हाम्रो यात्राको समूहको सबैजना भेला हुँदा रात परिसकेको थियो। हामी यहीँ बास बस्यौँ। हेलो एन्ड नमस्ते, स्वागत छ अर्को नयाँ भिडियोमा। यतिखेर म ढोरपाटनमा छु। नेपालको एकमात्र शिकार आरक्ष्य ढोरपाटन शिकार आरक्ष्य क्षेत्रमा छु। यो चाहिँ बागलुङको क्षेत्र हो। तपाईहरुलाई जानकारीको लागि ढोरपाटन शिकार आरक्ष्य चाहिँ 3टा जिल्लामा अवस्थित छ, रुकुम पूर्व, बागलुङ र म्याग्दी। र सबैभन्दा धेरै चाहिँ रुकुम पूर्व 60% छ। मुख्य बाग यो पाटन जुन छ त्यो चाहिँ बागलुङमा पर्छ र अर्को जलजला क्षेत्र त्यो क्षेत्र चाहिँ हाम्रो म्याग्दीमा पर्छ। बिहानको खाजापछि आयोजकले सबैलाई एक अर्कामा चिर परिचित गराउँदै पदयात्राको उद्देश्यको बारेमा जानकारी गराएका थिए। त्यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनको लागि म ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री किमबहादुर घटे मगरज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। साथै पदयात्रीलाई माला, पुष्पगुच्छासँगै सेतो टीका लगाउँदै मनलाई बिछ्याएर स्वागत गर्दै पदयात्रा सफलताको शुभकामना व्यक्त गर्दाको पलको अनुभूति बेग्लै भएको थियो। स्वागत कार्यक्रमपछि केही बेर ढोरपाटनको फाँटमा रमायौँ। बागलुङको एरियामा पर्ने ढोरपाटनको यो ठुलो चौरमा छु म यतिखेर। अनि यो पछाडिपट्टि सानो सानो एकदम फुलहरू धेरै फुलेको अवस्था छ। अनि यो फुलहरूमा चलिरहेको यो घोडाको हैन सिनहरू, दृश्यहरू चाहिँ एकदमै ब्युटिफुल देखिएको छ, एकदमै सुन्दर देखिएको छ। फाँटमा खुलेको पहेँला राता फुल अनि त्यो फुलबारी र रमाइरहेका गाई भैँसी र भेडा, मन पनि यिनैसँग खेलिरह्यो। हाम्रो मुख्य योजना यहाँबाट हामी टिकाधारा अनि माथिपट्टि फागुने, गर्पाधुरी हुँदै जलपातालसम्म पुगेर फेरि हामी यहाँ आइपुग्ने हो। अहिलेको योजना चाहिँ मुख्य गरेर हाम्रो गिफ्ट भन्ने अहिले भर्खरै सुरुवात गरिएको एउटा लोकल अर्गनाइजेसन छ जसले चाहिँ क्लाइमेट चेन्जमा अनि क्लाइमेट सेन्सिटिभिटीमा काम गर्छ। उहाँहरूले पर्यटकको सङ्ख्या बढेसँगै फोहोरहरू व्यवस्थापनमा पनि समस्या आयो। अनि यसमा चाहिँ हामीले केही कदम चाल्नुपर्छ भनेर एउटा नयाँ किसिमको संस्था सुरुवात गर्नुभएको छ। अनि उहाँहरूसँग कोलाबोरेसनमा ढोरपाटन नगरपालिका वडा नम्बर 9 को सँगसँगै कोलाबोरेसनमा चाहिँ हाम्रो यो पदयात्रा सुरु भएको छ। नमस्कार, म रमिता पुन मगर। म चाहिँ यो गिफ्ट ढोरपाटनको चाहिँ अध्यक्षको रूपमा चाहिँ कार्यरत छु। हामीले चाहिँ यो गिफ्ट ढोरपाटनको अब यो फुल फर्म नै भन्नुपर्छ, GIFT भनेको चाहिँ ग्रिन आइडेन्टिटी फर टुमारो भन्ने चाहिँ यसको फुल फर्म छ। हामीले चाहिँ पछिल्लो पुस्तालाई गिफ्टको रूपमा के दिने भन्ने सर्ट फर्मको पनि मिनिङ सहित स्वस्थ, सफा अनि यो ग्रिन नै के अरे वातावरण चाहिँ पछिल्लो पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, गिफ्टको रूपमा दिनुपर्छ भनेर यो संस्था चाहिँ हामीले भर्खरै मात्रै चाहिँ सुरुवात गरेका छौँ। यो हो ढोरपाटनको फाँट। यहाँको बस्ती जो केही होटल बाहेक मौसमी बसाइ नै हो।
अहिले चाहिँ हामीले यो संस्था मार्फत ढोरपाटन बुकी क्षेत्र प्रसारको लागि चाहिँ हामीले एउटा पदयात्राको चाहिँ आयोजना गरेका छौँ। यसमा चाहिँ हाम्रो करिब 40 जना जति पदयात्रीहरू चाहिँ यहाँ आउनुभएको छ। हाम्रो चाहिँ यो ढोरपाटन जति हजुरहरूले चाहिँ सर्फेसली देख्दाखेरि सफा देख्नुहुन्छ, सुन्दर देख्नुहुन्छ, त्यति नै यति धेरै प्लास्टिक चाहिँ यो हाम्रो यो क्षेत्रमा पर्यटकहरू आउनुहुन्छ, प्लास्टिकहरू चाहिँ यतिकै फाल्नुहुन्छ। तर यहाँ चाहिँ यो प्लास्टिक व्यवस्थापनको विषयमा चाहिँ हाम्रो स्थानीय सरकारको पनि यसमा चाहिँ ध्यान दिएको छैन र यहाँको स्थानीयहरूलाई पनि त्यो खालको चेतनाको चाहिँ विकास छैन। त्यही भएर हामी चाहिँ यो यहाँको युवा भएको कारणले चाहिँ हामीले यो गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। यतिखेर म यो ढोरपाटन हन्टिङ रिजर्भ एरियाभित्रको टिबेटन क्याम्पमा छु। यो टिबेटन क्याम्प चाहिँ कुन सालमा एक्ज्याक्ट इयर थाहा छैन, तर जतिखेर यहाँ ल्याइयो त्यतिखेर चाहिँ युएनले, संयुक्त राष्ट्र सङ्घले चाहिँ नेपाल सरकारसँग सम्झौता गरेर यहाँ स्थापना गरिएको यो बस्ती रहेछ टिबेटन व्यक्तिहरूलाई चाहिँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूलाई त्यसरी ल्याएर सम्झौता अनुसार राखिसकेपछि जति पनि घरहरू यहाँ बनाइएका छन् अनि उहाँहरूले त्यो जग्गाहरू जमिनहरू उपयोग चाहिँ गर्न पाउनुहुन्छ, भोगचलन चाहिँ गर्न पाउनुहुन्छ, तर उहाँहरूले चाहिँ किनबेच गर्न पाइँदैन। अर्को अझै इन्ट्रेस्टिङ कुरा चाहिँ यहीँको लोकल नेपाली भए तापनि उहाँहरूले यो एरियाभित्र चाहिँ किन्न पनि पाउनुहुन्न, उहाँको घरहरू चलाउन पनि पाउनुहुन्न, अनि यहाँ कुनै पनि चिजहरू उहाँको जग्गा जमिन पनि केही पनि कुराले चाहिँ उपभोग गर्न पाउनुहुन्न। अब यहाँ कति मान्छेहरू अहिले यहीँ बसिरहनु भएको छ, कतिहरू चाहिँ उठेर गइसक्नुभयो। उहाँहरू घर पुरानो भएर कुहिएर भत्केर गए पनि यहाँको लोकलै भए पनि नेपालीहरूले चाहिँ यो भित्र उहाँहरूको घरहरू जग्गाहरू प्रयोग चाहिँ गर्न पाउँदैनन् भन्ने खालको जानकारी सुनियो। म पहिला आउँदाखेरि यो थाहा थिएन। अहिले चाहिँ रमिता मिस हाम्रो गाइड हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो भएर यो तपाईँलाई छोटो जानकारी पनि है, इन्ट्रेस्टिङ कुरा। अहिलेको टाइममा यहाँनिर स्याउ पनि फलेको छ ढोरपाटनभित्र। यहाँ अनि यता पनि फलेछ, यहाँ पनि फलेछ, यहाँ पनि फलेछ, अनि उता पनि छ। जस यहाँ पनि स्याउ फल्छ। अनि यो पारीको सबै गाउँहरू यो ढोरपाटनकै गाउँहरू हो। मैले पहिला 5 वर्ष अगाडि राखेको भिडियोमा चाहिँ जाडो महिनामा आएको भएर अनि यो गाउँहरूमा कहीँ पनि मान्छेहरू बस्नु भएको थिएन। यो सबै उहाँहरूको यो सेकेन्ड बस्ती हो। अहिले चाहिँ यहाँ आएर बस्नुहुन्छ, पाटन जस्तो भएर खर्कमा चराउनलाई आउनुहुन्छ। तर पछि जाडो महिनामा चाहिँ हिउँ पर्दाखेरि चाहिँ यहाँ यो घर सबै खाली हुन्छ, होटलहरू मात्रै खुल्ला हुन्छ, अनि सब खाली हुन्छ यो घरहरू। यहाँ चाहिँ पसल पनि छ, अनि प्लास्टिकको रेनकोट पनि पाउँछ है। यहाँ प्लास्टिकको रेनकोटदेखि लिएर सब चिज पाउँदो रहेछ। हाम्रो मिसले प्लास्टिक यहाँ बोक्दै हुनुहुन्छ। हेलो एभ्रिवन, हामी चाहिँ अहिले गरपालिक जाँदैछौँ। हाम्रो बुकी पदयात्राको यो पहिलो दिन। हाम्रो हेमन्त सरले चाहिँ यता पाखासर गाउँको चाहिँ अलिकति ड्रोन सट चाहिँ लिन लाग्नु भएको छ। मैले चाहिँ त्यसकै फाइदा उठाएर चाहिँ मैले यति भ्लग गर्न चाहिँ पाएँ। हामी कहाँ छौँ मिस अहिले? गरपाको अब चाहिँ उकालोमा लाग्दैछौँ। गरपाको उकालो? गरपाको उकालो। मलाई चाहिँ अरू थाहा छैन। पहिलो चाहिँ त्यो कहाँबाट आउनुभयो तपाईँहरू? माथिबाटै? बोकीबाट? उहाँहरू पनि हाम्रो ग्रुपको मेम्बरहरू हुनुहुन्छ। तपाईँहरू कहाँबाट आउनुभयो अरे भनिदिनु त? त्यो खै त्यो मकै भुड्या जस्तो भयो त। कहाँदेखि आउनु अरे? बागलुङबाटै आउनुभयो हो? भनेर बागलुङ तल बजारबाट कि कताबाट? बजारदेखि नै हो, सदरमुकामबाटै। ए तपाईँ कन्ट्याक्टमै हो? मेरो साथी हो, त काम गरेको पहिला सँगै। तपाईँहरू पहिला आउनु भएको थियो कि ना ढोरपाटन चाहिँ? कोही आएको थिएन है? ल कैसे लग रहा है?
अच्छा लग रहा है तर अहिले ठ्याक्कै कस्तो वेदर मिल्यो है ल हेर्नु त लक्कीली कस्तो लागिछ टोलीहरूलाई एकदम दामी दामी लागिरह बोबल लागिरहेछ हिँड्न कतिको सक्या ह ठिकै छ राम्रो छ मजाले हिँडिरहेछ अहिले चाहिँ हामी तल फाँटबाट हिँडेको 1.5 घन्टाभन्दा अलिक बेसी भयो हामी अहिले चाहिँ अन्तरे थरी भन्ने ठाउँमा पुगेछौँ यो अब ठाउँ ठाउँमा यसरी बोर्ड राखिएको छ पछिल्ला दिनहरूमा यात्राको सुरुवातसँगै देखिएका थिए नयाँ नयाँ दृश्यहरू आँखाले हेरिरहेका थिए मनहरू रमाइरहेका थिए पाइलाहरू अघि बढिरहेका थिए झरीले पनि हाम्रो साथ छोडेको थिएन अहिले चाहिँ अराउन्ड 5 बज्न आँट्यो हामी तलबाट हिँडेको 2 घन्टा जति भयो 3420 मिटर उचाइमा रहेको यो चेप्टे ढुङ्गा भन्ने ठाउँमा आइपुगेछौँ एकछिन केही समय रेस्ट गर्नको लागि चाहिँ यो स्पोर्ट चाहिँ बनाइएको जस्तो लाग्यो मलाई खुसी लागेको छ टाढा टाढा आइदिनु भएको छ तपाईँहरू खुसी छौँ हामी एकदमै तपाईँहरूलाई पनि सम्पूर्णलाई यो गिफ्ट ढोरपाटनको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबै मिलेर तपाईँ हामी सबै मिलेर यो पदयात्रालाई सफल बनाउनुपर्छ यहाँ चाहिँ यस्तो ब्ल्याक फुलहरू चाहिँ फुल्दो रहेछ यो चाहिँ अहिले हामी ठाडो खोलामा पुगेछौँ यो ठाडो खोला चाहिँ 3550 मिटर हाइटमा रहेछ अराउन्ड 2.5 देखि 3 घन्टा भयो हामी तल फाँटबाट हिँडेको अब यहाँदेखि चाहिँ ठाडै उकालो 9-10वटा घुम्ती रहेछ भन्ने खालको सुनिएको छ माथि हेर्दाखेरि कुहिरोले खासै केही पनि देखेका छन् तर उकालो चाहिँ साह्रै उकालो छ राम्रो कुरो चाहिँ यहाँ पनि फोहोर फाल्ने डस्टबिन पिट चाहिँ बनाइएको रहेछ यो चाहिँ यहाँको फुल चढाउने ठाउँ बनाइएको रहेछ ढुङ्गाको सेप हेऱ्यौँ भने ठ्याक्कै खुकुरीको सेप जस्तो छ यो ढुङ्गामा यो थान बनाएको छ अनि यतापट्टि चाहिँ फुल चढाउँदो रहेछ अब जहाँ पनि यतिको हाइटमा आइसकेपछि र उकालो सिद्धिएपछि फुल चढाउने चलन छ त्यहाँको नामै फुल चढाउने रहन्छ यहाँ चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यहाँ हेर्नुभयो भने ढुङ्गामा सबै स्टिकर लाउन भ्याइसकेका छन् अहिले चाहिँ म 3750 मिटर हाइटको ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुगेको छु अब थोरै मात्रै उकालो छ स्टिल उकालो गोइङ अन है यहाँबाट पछाडिपट्टि चाहिँ देखिने यो ढोरपाटनको फाँट है माथितिर हो आज हामी पुग्ने भनेको आजको बसाइको स्पट अब हामीलाई थोरै छ तिर्सो स्लपी सब टोलीहरू यहाँ पुगेछ तलपट्टि चाहिँ हाम्रो सामानको घोडा आउँदैछ तपाईलाई कस्तो अनुभव भइरहेछ अहिले हामी 4000 मिटरसम्म पुग्न लाग्छौँ हाम्रो बस्ने स्थल पनि आइरहेछ मलाई चाहिँ यो 4045 हाइट नै सहन नगे सर मलाई यो यतिको हाइटसम्म आउँदा मलाई चाहिँ यो माथि 4045 हाइटमा ट्रेक आउँदा चाहिँ मन नपर्ने सिचुएसन भनेको यही हो के रिङ्गोतार लाग्ने टाउको देख्ने सास तान्न धोकाको जस्तो हुने सास नपुगे जस्तो हुने अहिले त्यस्तै भइरहेछ अहिले चाहिँ मलाई त्यस्तै अनुभव भइरहेको छ तर हामी आइपुग्यौँ अब चाहिँ हाम्रो क्याम्पिङ चाहिँ नजिकै छ उहाँ अरूको आयोजनामा अरूको ट्रेकिङ ग्रुपमा हिँड्नु भए भए चाहिँ अहिलेसम्म रोएर भए पनि अर्कालाई बोक्न लगाइसक्नुहुन्थ्यो होइन गाली गरेर भए पनि तर योपालिको आयोजना चाहिँ फेरि के गर्नु आफै आयोजक परे छन् अनि यहाँ रुन पनि सकेका छैनन् होइन त अहिले चाहिँ बेलुकीको ठ्याक्कै 7:15 भएको छ हामी 2:30 बजीतिर हिँडेको हो 5 घन्टा जति हिँडिसकेपछि 4000 मिटर उचाइमा रहेको ठ्याक्कै यो लेकको टुप्पो गर्पा छेडा भन्दो रहेछ होइन यो ठाउँमा पुगेका छौँ अब आजको हाम्रो बसाइ चाहिँ यही गर्पा छेडाको तलपट्टि केही ठाउँहरू हेरेर बस्छौँ यहाँ स्टेको लागि 2टा जति टेम्पोररी स्टे पनि राखिएको छ यदि तपाईँहरू ढोरपाटन आउनु भएको छ भने एक दिन ढोरपाटन बसेर त्यहाँ घुमेर नेक्स्ट डे चाहिँ बिहानै यहाँ हिँडेर दिउँसोतिरको भ्यू इन्जोय गरेर बेलुका फेरि ढोरपाटनमा तलपट्टि फाँटमा गएर चाहिँ बस्न सकिने रहेछ बाटोमा थुप्रै मान्छेहरू भेटेँ मैले यसरी चाहिँ यहाँ एउटा स्टे छ है
अनि यतापट्टि चाहिँ अर्को स्टे छ है त। यतातिर गएर भित्र हेरिदिन्छु म। तपाईँहरू तातेर आउनुभयो कसो तातेर आउनुभयो ए ल ल अब भित्र छिरेर यसो हेरौँ न त के छ रमिता मिस आइपुगेछ है। ओहो टोलीहरू कस्तो लागिरहेछ यहाँ लेडिज ग्याङ यहाँ आएर बसिरहनु भएको छ बागलुङ्गे टोली हो। कति छिटो आएर कति छिटो ऊर्जा भरिया हो यो तातो पानी खाएर उनीहरूलाई है। सरहरूलाई कस्तो लागिरहेछ हो यहाँ पुगेपछि चाहिँ मजा लाग्यो होइन सही हो। हाम्रो भित्रको आजको बसाइ चाहिँ यस्तो खालको हुन गइरहेछ है त। म किचन पनि देखाउँछु उतापट्टि चाहिँ किचन होला सायद है। ओके सो हियर इज द किचन खै सर किचनमा चाहिँ यस्तो छ। के पाक्दै हो दाजु चाउचाउ सुप टिमुर हालेर। यहाँभित्र चाहिँ को हुनु हाम्रो दाजुभाइहरू कोही छ त यहाँ हामीले चिनेको मान्छे कोही छ यहाँ हामीले चिनेको मान्छे कोही छ यहाँ को हुनुहुन्छ यहाँ कृपया गरेर है हो। अनि कतिखेर तपाईँहरू के उडेर आउनुभयो तपाईँहरू कति भयो टाइम तपाईँहरू आउनुभयो बढी भयो है ठिकै हो त्यसो भए ल गजब। यहाँ पनि बस्ने ठाउँ रहेछ उता पनि बस्ने ठाउँ छ यहाँ भित्र चाहिँ किचन पनि रहेछ मोबाइल रहेछ त यो हाम्रो जम्पो टिमलाई फेरि खानालाई मात्रै सुन्ने ठाउँ हो। तर तपाईको भ्लग हेरेर उनीहरुको लागि चाहिँ एकदम बेस्ट छ हो। यो ठाउँ चाहिँ यहाँ आएपछि 3 महिना घर फर्किन मन लाग्दैन हेर्नुस् सिरियसली भने। अनि भैँसी देख्छ यो यति प्यारो छ घरको श्रीमतीको याद आउँदैन रे प्रेमिकाको याद आउँदैन रे मोबाइलमा टावर पनि आउँदैन तर नहाल्नु सम्बन्ध विच्छेद हुन्छ। पहिलो दिन ढोरपाटनबाट चेप्टा ढुङ्गा ठाडो खोला ढुङ्गे देउराली हुँदै 4000 मिटरको उचाइमा रहेको गर्पा छेडामा गएर बास बसियो। सो गुड मर्निङ फ्रम गर्पा छेडा डे 2। अहिले चाहिँ म 4000 मिटर उचाइमा रहेको यो गर्पा छेडा भन्ने ठाउँमा आएको छु। अनि यहाँबाट अहिले टिकाधारा हुँदै फागुने दोरीसम्म गएर चाहिँ आज त्यहाँ बास बस्ने भन्ने हाम्रो योजना छ। सो हिजोको बसाइ हाम्रो एकदमै गजब भयो। यहाँनिर 2टा टेन्टहरू माथिपट्टि अर्को टेन्टहरू पनि रहेछ। अनि हामीले पनि आफ्नो टेन्ट ल्याएको थियौँ तर हामीले आफ्नो टेन्ट चाहिँ खोल्नु परेन जो चाहिँ यहाँ राम्रो खालको बस्ने व्यवस्था छ। अब आजको बेलुकाको बसाइमा चाहिँ हामीले आफ्नो टेन्ट खोल्नुपर्छ होला। हाम्रो खाजा चाहिँ यही हो कोदोको लिटो बनाइएको छ। यसमा टिमुरहरू अरू मसलाहरू आयुर्वेदिक मसलाहरू अर्ग्यानिक मसलाहरू चाहिँ मिक्स गरेको छ। एकदम टेस्टी बनेको छ अडिलो पनि हुन्छ कोदो। सो अनि यहाँ हाम्रो अर्को दोस्त बसिरहनु भएको छ बवाल भ्यूमा मस्ती गर्दै है। यो हाम्रो दोस्त हुनुभयो है बवाल छ भ्यूजहरू। हामी आएको बाटो चाहिँ यही हो यताबाट आएको एकदम फाँट देखिरहेको छ। हामी बसेको टेन्ट यही हो। हामी जानुपर्ने चाहिँ यता हो है। यता माथिबाट चाहिँ यतापट्टि हिमालको दृश्यहरू चाहिँ यता देखिँदो रहेछ है। ल बवाल छ। हिजो 13 गते साउन 13 गतेदेखि सुरु भएको पदयात्रामा हामी सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका हामी टोटल 11-12वटा जिल्लाबाट जोडिएका छौँ। दोस्रो दिन खाजा खाएर गर्पा छेडाबाट टिकाधाराको लागि हाम्रो यात्राको सुरुवात भयो। हुन त यही गर्पा छेडाको बसाइबाटै बुकीको अनुभव सुरु भएको थियो। बिहानको मौसम खुलेको बेला यहीँबाटै हिमालको दृश्य पनि अवलोकन गर्न सकिँदो रहेछ। तर हाम्रो लागि भने आज मौसम बेइमान भइदियो। तैपनि यहाँबाट सुरु भएको बुकीको दृश्यले साथ दिइरह्यो। यात्रा सुरु भएको केही समयमै फुस्रे देउरालीको ठाडो उकालोको सामना गर्नु पर्यो। हामी गर्नुपर्ने धुरी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। 4000बाट निस्किएको हामी अब यहाँ
सायद 4200 माथि पुग्छौँ होला। यो चाहिँ ठाडै ग्राभल उकालो ठाडै उकालो छ, जाँदै हुनुहुन्छ साथीहरू त्यहाँबाट। यो ठाडो उकालोलाई जितेपछि पुग्यौँ 4038 मिटरको उचाइ। यति बेला हामी फुर्से देउराली 4038 मिटर हाइटमा आइपुगेका छौँ। यात्रा आजसम्म एकदमै रमाइलो भइरहेको छ। अब हामी टिकाधारा पुग्दैछौँ। यहाँबाट दायाँ यात्रा गर्दा पुगिँदो रहेछ टिकाधारा र बायाँतर्फ यात्रा गर्दा फागुने धुरी। हामी पहिला दायाँ टिकाधारातर्फ लाग्यौँ। बाटोमा हामीलाई कुहिरोले लुकामारी खेलिरहेको थियो, तर भुइँफुलहरूले निकै आत्मीय स्वागत गरिरहेको थियो। टिकाधाराको मुख्य विशेषता हो यहाँको भेडा बथानको दृश्य र बुकीपाटन। म यहाँ पुगिरहँदा अगाडि पुगेका महिला साथीहरू मगर पोसाकमा सजिएर फोटो खिच्न सुरु गरिसक्नु भएको थियो। म पनि एकछिन आराम गरेर यहाँको भेडाको बथानको दृश्य मेरो चिलको आँखाले कैद गर्न सुरु गरेँ। आहा, यो दृश्य कम्तीमा पनि 2000 भन्दा बढीको भेडाको बथान आकाशबाट निहाल्दा म यही भेडालाई छिनछिनमै लुकाउँदै गरेको कुहिरोसँगै उडिरहेको आभास गरिरहेको थिएँ। तपाईँ आफै भन्नुहोस् त, यो दृश्य हेरिरहँदा कस्तो लागिरहेको छ? यही कुहिरोमा लुक्न खोजिरहेको भेडाको बथान पनि आफ्नै धुनमा मस्त थिए र हामीसँगका साथीहरू यही लुकामारीमा रमाउँदै हुनुहुन्थ्यो। अनि म कुहिरो र चलेको हावाको चिसोमा काँपिरहेको थिएँ, तर साथीहरूको यो ऊर्जा देखेर दङ्ग परिरहेको थिएँ। केही समय यहाँको यो दृश्यमा रमाइसकेपछि हामी फागुने धुरीतर्फ फर्किन सुरु गऱ्यौँ। फागुनेतर्फको यात्राको दृश्यको झन् म के बयान गर्न सक्छु र? अजङ्गको बुकीको धारमा भइरहेको प्रकृति प्रेमीहरूको लामबद्ध यात्राको म के बखान गर्नु र? आजको यात्रा अलिक छोटो दूरीको भएर होला। सबैजना जता जता मन रमाउने दृश्य देखियो उतै उतै हराइरहेका थिए। बाटोमा भेटिएका घोडा हरियो बुकीमा रमाउँदै गरेको दृश्यसँगै बर्सातमा निस्किएको यहाँको साना साना खोला पार गर्दा मनले एउटा नौलो जगतको अनुभूति गरिरहेको थियो। केही समयको हाम्रो टिकाधारा बाटोको यात्रापछि हामी फागुने धुरी नजिकै पुगिरहँदा भुइँफुलले सजिएको मैदानमा पुग्यौँ र केही समय यतै फोटो भिडियो लिएर बस्यौँ। अहिले चाहिँ म यो फागुने धुरी नजिकै पुग्न लागेको छु। हामी यो नजिकै रहेको गोठ नजिकै रहेको यो डाँडामा चाहिँ यति दामी फुल, यति दामी ओपन खुलेको नेचर देखिएको छ। अनि यहाँ केही समय मैले चाहिँ फुल अनि यो नेचरसँगको भिडियो लिएको छु। यो हेर्नुहोस् है त। लेकतिरको यात्रामा बिहानी पखको मौसम प्राय खोल्ने, दिउँसोको समयपछि भने कुहिरोले जित्दो रहेछ। त्यसैले हामी आज तेस्रो दिनको फागुने बुकीमा बसाइ गर्न हाम्रो यात्रा अगाडि बढायौँ। यतिखेर फागुने धुरीमा आइपुगेको छौँ। यो चाहिँ 4100 मिटर हाइटमा रहेको छ। हाम्रो आजको बसाइ चाहिँ यही फागुने धुरीमा रहेको। तलपट्टि 2-3टा गोठ छ अनि हामीसँग टेन्टहरू छ, स्लिपिङ ब्यागहरू छ। हामी त्यसरी नै बन्दोबस्त गर्नेछौँ। र अहिले मौसम परिवर्तन भएर हैन अलिकति यो चेन्ज भएर चाहिँ हुस्सु नै हुस्सु छ। अघि बिहानदेखि अहिलेसम्म एकैछिन अगाडिसम्म चाहिँ एकदम खुलेको थियो। हामी कुहिरोको न्यानोपनमै 4100 मिटरको उचाइमा रहेको फागुने धुरी पुग्यौँ।
र केही तल गएर हाम्रो बसाइको लागि टेन्ट बिछ्याउँदै क्याम्पिङ स्थापनामा व्यस्त भयौँ। हाम्रो किचन डिपार्टमेन्ट यो हो, किचन डिपार्टमेन्ट हो यो कि के हो? ए ल यहाँ चाहिँ हाम्रो किचन डिपार्टमेन्ट हुँदैछ। सामान यस्तै छ है। अनि यो कतिजनाको टेन्ट हो सर? यो कतिजना अटाउने टेन्ट हो यो? यहाँ त भैबरको 20 जना अटाउला जस्तो छ त। अध्यक्षज्यू, ओ अध्यक्षज्यू, अध्यक्षज्यू त्यो त खम्बा हो नि त सर? सर खम्बा हो नि त त्यो? म शिव कुमार आले, मेरो घर चाहिँ भिमात नगरपालिका वडा नम्बर 9 हो, तनहुँ। अहिलेसम्म आउँदाखेरि यात्राको हिसाबले चाहिँ निकै नै रमाइलो नै भयो। अलिकति मौसमले च्यालेन्ज गरेको हुनाले जति हामीले चाहिँ घुम्नुपर्ने, जति हामीले चाहिँ देख्न सक्थ्यौँ त्यो दृश्यहरू चाहिँ हामीले देख्न पनि सकेनौँ। अहिलेसम्मको यात्रा हेर्दाखेरि रमाइलो नै छ, इन्टरटेन नै भयो। जे होस् किन आएछ भन्ने चाहिँ फिल चाहिँ छैन। अध्यक्षज्यू हो त बाहिर चाहियो। अध्यक्षज्यू तपाईँ के गर्दै हुनुहुन्छ अहिले? टेन्ट बनाउन लागिरहेका छौँ। घर बनाउन लानुभयो टेन्ट? जोइन गर्न नजाने एकदमै समस्या आएको थियो। त्यसमा चाहिँ अब सहजीकरण हेमन्त राईबाट भइसकेपछि उहाँले चाहिँ बल्ल यो भिडियो बनाउन लाग्नु भएको छ। हाम्रो स्ट्रगल देखेर कति पनि सहयोग गर्न भिडियो चाहिँ बनाउनु भएको थिएन, अहिले चाहिँ बल्ल बनाइदिनु भयो। होइन त रिक्वेस्ट हाम्रो घर पछि अलिकति हेल्प गरेपछि मात्रै उहाँले चाहिँ यो भिडियो बनाउनु भएको छ। हाम्रो घर बन्यो ल। चाहिँ घर बनिसक्यो है त। आज चाहिँ हामी यही बस्छौँ। ओके। राति पानी पर्ने निकै नै सम्भावना थियो, त्यसैले हामी केही साथी नजिकै रहेको गोठमा बास बस्ने व्यवस्था मिलायौँ। गोठको बसाइ मेरो लागि पुरानै थियो, तर साथी सपना र विजयको लागि भने नौलो। कतिखेर आउनुभयो तपाईँहरू? बास खोज्दैछु। टेन्टको अवस्था हेर्दाखेरि चाहिँ होला जस्तो के लाग्छ न? कहाँ हो नानीहरू घर? घर कहाँ? घर बोबाङ हो? बोबाङबाट यहाँ? अनि यहाँ चाहिँ भैँसीको गोठ हो यो? भैँसीको गोठ कतिवटा भैँसी छ? 4वटा भैँसी। कति महिना बस्छौँ यहाँ? 4 महिना जति। 4 महिना जति बस्नुहुन्छ? को बस्छ भने अहिले? हामी चाहिँ अस्ति आएको बाहरू बस्नुहुन्छ। ए बाहरू बस्नुहुन्छ यहाँ प्राय? अनि सबै टोली सब तपाईँको टोली हो? ए सबै भैँसी गोठ? ए बोबाङबाट है? सबैजना बोबाङबाट हो? ढोरपाटनबाट पनि? भेडा गोठ चाहिँ रहेनछ है यहाँ? भेडा गोठ पारी छ? भैँसी राख्नु भएको छ त यहाँ? अनि के हो त यो? यो पाडा हो? ए पाडा, हाम्रो साथमा पाडा छ यहाँ होइन? पाडा यहाँ चाहिँ आगो बाल्ने रहेछ नानीहरूको। आगो बालेर यहाँ बेलुका सुत्ने पनि होला। कहाँ सुत्छौ त अनि? दाजुले के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ? के गराउने यसले? डोको बनाउने? यहाँ चाहिँ बस्नको लागि भनेर भनेका छन् साथीहरूले होइन? यस्तो छ। त्यहाँभित्र चाहिँ भान्सा छ। अनि सुत्ने चाहिँ कहाँ भने? कहाँ? ए त्यहाँ? ए चाहिँ है? त्यहाँ गोठभित्र पनि भेडा रहेछ है। ओ भेडा टोइलेटहरू पनि त थिएन नि हाम्रो जमानामा। having chai at भेडाको गोठ। यता सँगसँगै यसले पनि चिया खाँदैछ। माया गरौँ त। कस्तो खालको माया भनेको होला क्या? नभन्दै राति पानी पर्यो र हाम्रो बास गोठमै भयो। हामी बास बसेको स्थानबाट बिहानको दृश्यको म के बयान गरौँ? म एकटकले यो दृश्य हेर्दै बसिरहेँ।
केही समयपछि हाम्रो बुकी पदयात्राको योजना मुताबिक जल्पा ताल अवलोकनको यात्रा सुरु भइरहेको थियो। तर मेरो मन यहीँको दृश्यमा रमाइरहेको थियो। यसैले मैले यो प्रकृतिले दिएको मौकालाई नकार्नै सकिनँ र तालको यात्रा नगर्ने निर्णय गरेँ। मसँगै रमिता मिस, सपना, विजय सर र बागलुङबाट जोडिनु भएको पत्रकार दाजु पनि हुनुहुन्थ्यो। केही समय हामी यहीँको गोठ र गोठ छेउको अवलोकन गर्न निस्क्यौँ। गोठको अवलोकन गर्ने क्रममा मलाई नौलो लागेको कुरा 4100 मिटरको उचाइमा भैँसी गोठ पहिलोपटक देखेको थिएँ। यहाँको दैनिकी बेग्लै संसारको जस्तो थियो। कुनै पर्वाह थिएन व्यस्त अनि स्वार्थी संसारको। गोठको पारी फाँटमा भेला भएको भेडाको बथानले आफ्नो तर्फ बोलाइरहेको थियो। पारी मौसम खुलेर कुहिरोसँग लुकामारी खेलिरहेको पुथा हिउँचुलीसँगै गुर्जा हिमाल अनि धौलागिरी हिमश्रृङ्खलाको दृश्यको झन् बखान गर्न मैले कुनै शब्द नै भेटिनँ। अहिले तपाईहरूलाई सुनाइरहँदा र देखाइरहँदा पनि भेटेको छैन। तपाईहरूसँग छन् भने भन्नुहोस् है। हाम्रो यो ढोरपाटन बुकी पदयात्राको सबैभन्दा सुन्दर दृश्यमा म अहिले रमाइरहेको थिएँ। मसँगै ताल नगई यतै रहेका साथीहरूको अनुभूति पनि यस्तै थियो र पटक पटक हाम्रो मुखबाट वाक्य फुटिरहेको थियो। वाह, यो प्रकृति, यो हिमाल, यो खोला, यो भेडाको बथान र यो बुकी। तालको यात्रा नचढेर उत्कृष्ट निर्णय गरेको अनुभूति भइरहेको थियो। नमस्कार, म विजय राणा, म सञ्चारकर्मी हो र अहिले हामी ढोरपाटनको यो बुकी क्षेत्रमा छौँ र यो बुकी क्षेत्रको यो सुन्दरता को साँच्चीकै मुखले बयान गरी साध्य नै छैन। हामीले भन्ने गर्छौँ सिङ्गापुर भनेर विभिन्न ढङ्गका अत्यन्त आकर्षक फोटोहरू देख्छौँ। त्यो सिङ्गापुरभन्दा कुनै कम छ भन्ने मलाई लाग्दैन। यो जुन बुकीपाटन छ, यहाँबाट देखिने जुन एउटा प्राकृतिक सुन्दरता छ, यो एकदमै सुन्दर छ, आकर्षक छ र एकपटक कम्तीमा तपाईँले समय मिलाएर यो बुकीपाटन आउनुहोस्, यो क्षेत्र हेर्नुहोस् र यहाँको प्राकृतिक सुन्दरताको साँच्चीकै रसोत्सादन गर्नुहोस् भन्छु म। केही समयको यो रमाहाटपछि हामी खाना खाएर तल फर्किने निर्णय गऱ्यौँ। माथि तालबाट फर्किन निकै समय लाग्ने यहाँको गोठालो दाजुहरूको भनाइ सुनेपछि रातमा यात्रा नगर्न हामी तलको यात्रा गर्छौँ। फागुनेको धुरीबाट ओह्रालो बाटोको यात्रा गर्दै ठुलोमारी, सानोमारी, जौले बिसौना, भुजीखुङ, भुजी, स्यालपाखे हुँदै ढोरपाटनमा आएर टुङ्गिएको थियो। बाटोमा निकै स्थानीय यात्रुहरूसँग पनि भेट भएको थियो, कुराकानी पनि भयो। कताबाट आउनु बुवा? घरबाट? कहाँ तपाईँ घर? के? सुप्राङ। कति टाइम लाग्छ यहाँबाट? 1 घन्टा? सिप्राङ भने अब कहाँ बुर्ती के अरे ढोरपाटन नै? के ढोरपाटन तल? ढोरपाटन तल? कहाँबाट आउनुभयो तपाईँहरू? ओहो, कतिखेर आउनुभयो? 10 बजे? अनि त्यहाँ के बस्ने ठाउँ छ र? यहाँ बस्नु भएको छ यार, पानी परेर। कहाँ जानुहुने आमा तपाईँ? फागुने माथि? त्यहाँ गोठ भएको तपाईँहरूको हो? त्यहाँ त 3-4वटा गोठ थियो नि। डाँडाबाट तल फाँटको स्थान अनि होमस्टेसम्म पुग्दा निकै जोडको पानी पर्न सुरु गरिसकेको थियो र साँझ पनि नजिकै थियो। हामी त जसोतसो समयमै बास बस्न फर्किन सफल भयौँ। तर हाम्रो चिन्ता भने तालको यात्रा गर्ने साथीहरूको थियो। नेटवर्क नलाग्ने लेकमा सम्पर्क गर्ने कुरै थिएन। खुसीको कुरा, सबैजना हाम्रा समूहका साथीहरू सकुशल फर्किन सफल भएछौँ। अब हामी ढुक्कसँग हाम्रो काठमाडौँको यात्रामा लाग्ने भयौँ। यो यात्राको क्रममा जलाकीहरू भेटिए, जहाँ हजारौँ यात्रीहरूको मनोकामना बाटोमा छरिएर बसेका थिए। भुइँ फुलहरू भेटिए, जसले प्रत्येक पाइलामा हामीलाई कुनै विशिष्ट पाहुनालाई चाहिँ स्वागत गरिरहे।
फुलरूपी सहयात्रीसँग भेट भयो, बेडाका बथानसँग रमाइयो, कुहिरोसँग लुकामारी खेल्यौँ, चिसो हावाको स्पर्श कडा ज्याकेटले छेकियो, यात्राको थकान अनुहारमा स्पष्ट देखिन्थ्यो। त्यही यात्राको पल, सुन्दरताको बयान र थकानको गन्थन त्यही बुकी पाटनलाई सुनाइयो। मलाई ढोरपाटनको यो बुकी पदयात्रा एकदमै स्मरणयोग्य चाहिँ रहेको छ। साह्रै राम्रो पनि लाग्यो। बीचबीचमा अलिकति थोरै समस्याहरूसँग पनि हामीले जुझ्नु पर्यो यो अवस्थामा। यहाँ चाहिँ अब जल्पा तालसम्म चाहिँ हामी पुगेर आयो। त्यहाँको दृश्य चाहिँ एकदमै राम्रो लाग्यो, किनभने त्यहाँ बुकी फुलहरू पनि टन्नै प्रशस्त मात्रामा हामीले भेटेकै थियौँ र ताल पनि एकदम राम्रो देखिएको थियो। अब त्यहाँ आउने जाने बाटोको रुट चाहिँ अलिकति हामीलाई समस्या जस्तै लाग्यो, किनभने हामी जहाँ क्याम्पिङ गरेर बसेको थियो त्यहाँबाट हामी जल्पा ताल जाने क्रममा चाहिँ बाटोमा हामी 2 घन्टा यत्तिकै हराएर अल्मलिएर बसेको थियो। र त्यहाँ कस्तो लाग्छ भनेपछि यहाँको अब स्थानीय सरकार छ, नजिकको स्थानीय सरकार पर्यटन प्रवर्धनको क्षेत्रमा थुप्रै कामहरू पनि गरिराखेकै होला। तर यो क्षेत्रको पर्यटकीय क्षेत्रहरू कहाँ छन्, कति छन्, कसरी जाने भन्ने कुराहरू चाहिँ अलिकति यहाँको स्थानीय सरकारहरूले, यहाँको स्थानीय अगुवाहरू सबैजनाले अलिकति विचार गरेर त्यसको क्षेत्रमा काम गर्ने भने अझ सहज हुन्छ जस्तो लाग्छ। किनभने त्यो जाने ठाउँमा हामीले यहीँको स्थानीय गाईलाई लिएर गएको अवस्थामा पनि हामीले त्यो जलपाताल भेटाउन नसकेको, धौधौ भेटाएको हो। ढोरपाटन भनेको त नेपालको एकमात्र शिकार आरक्ष्य हो। मान्छेहरू धेरै ठाउँहरूबाट घुम्न आउनुहुन्छ। यो जुन होमस्टेहरू पनि सञ्चालन भइराखेको छ, यसलाई पनि अझ व्यवस्थित बनाएर अगाडि लान सक्यो भने अझ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। हेलो, नमस्ते, मेरो नाम विजय तामाङ, म दोलखा जिल्लाबाट। यो ढोरपाटन चाहिँ म पहिलोचोटि हो र यो ढोरपाटनको कुरा गर्दाखेरि जति हामी 2-3 दिनको यात्रामा एकदमै रमाइलो पनि भयो र मौसमले अलिकति च्यालेन्जिङ चाहिँ थियो, किनभने बर्खाको टाइम भएर। तैपनि हामीलाई मौसमले साथ चाहिँ दिए। बिहान नभए बेलुका, बेलुका नभए बिहान हामीले राम्रो सिनेरी, यो बुकी पाटन, यो बुकीको फुलहरू देख्न पाएँ र हिम श्रृङ्खलाहरू राम्रोसँग हेर्न पाएँ। बीचबीचमा चाहिने आवश्यकता चिजहरू पनि देखेँ मैले। हिँड्दै गर्दाखेरि यो मार्किङको कुरा भयो, जुन यहाँको स्थानीयहरूले कुन बाटो जाने, कुन बाटो कहाँ जाने भनेर मार्क गऱ्यो भने चाहिँ यात्रीहरूलाई धेरै सहज हुने थियो र टाइमिङ पनि कति यहाँदेखि अर्को डेस्टिनेसनसम्म कति टाइम लाग्छ र ओभरअल फर्स्टदेखि लास्टसम्म गऱ्यो भने चाहिँ यात्रीहरू अब अलिक सहज हुन्थ्यो होला। अनि प्लस मैले देखेको चाहिँ फोहोरको कुरा गर्दाखेरि चाहिँ प्लास्टिकहरू मान्छेले बोक्ने गर्दो रहेछन्, किनभने बीचबीचमा खाने ठाउँ नभएपछि चाउचाउ, बिस्कुट यस्तै ड्राई फ्रुटहरू बोक्ने रहेछ। अनि मान्छेले खाइसकेपछि चाहिँ जता पाए त्यतै फाल्ने रहेछ। सुत्नको लागि चाहिँ अब आफू सेयरिङ बेसिसमा हो भने चाहिँ एकदमै ठिक छ। होइन मलाई आफ्नै चाहिन्छ भने चाहिँ टेन्ट र क्याम्पिङको लागि आफ्नै गियरहरू ल्याएर आएको भए एकदमै राम्रो हुन्छ। जस्तै टेन्ट प्लस सानो स्टप, के भन्छ अहिलेको माउन्टेन ग्यासहरू। म पनि यो ट्रिप बनाउने अर्गनाइजर नै हो, तर त्यो हिसाबले चाहिँ आफैले ल्याएर खानादेखि लिएर सबै ल्याएर आयो भने चाहिँ एकदमै सहज हुनेछ। मलाई लाग्यो फुलको बयान गर्दा पाटन, पाटनको बयान गर्दा हिमाल र हिमालको बयान गर्दा कतै तिमी पो रिसाउँछौ कि। मनमा यस्तै कुराहरू खेले पनि पाटनहरू मसँग मस्किएकै थिए, हिमालहरू हाँसेकै थिए, फुलहरू हावाको मन्द गतिसँग नाचेकै थिए। यो कुरा कुहिरोलाई कति चित्त बुझ्दैन थियो क्यारे। छिनमै हिमाल, छिनमै पाटनलाई छोपिदिन्थ्यो। खैर, केही छैन, मलाई कुहिरोसँग पनि त प्रेम थियो। यहाँलाई चाहिँ हाम्रो यो जलवायु परिवर्तन विरुद्ध विश्वव्यापी एकता भन्ने मूल नाराका साथ आयोजना गरिएको यस पदयात्रामा जोडिनुभएका सम्पूर्ण पदयात्रीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू चाहिँ हामी आगामी दिनहरूमा पनि गर्नेछौँ। यस्ता खालको कार्यक्रमहरूमा हामीलाई आगामी दिनमा पनि अझै साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा राख्दछौँ। हामीले चाहिँ सम्पूर्ण पदयात्रीज्यूहरूलाई चाहिँ हाम्रो गिफ्ट ढोरपाटनको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।